स्वप्न में भी तुमका कोई भावना अभिमान हो, भावना अभिमान हो। लोकहित का ध्यान हो, कल्याण में चिंतन करें। आपके कदमों पे चलकर नाम हम रोशन करें। आरज़ू है आप पर। हम करेंगे काम सेवा, आपकी हम कर रहे। मन वचन और कर्म अपने सेवा में तत्पर रहे। सेवा में तत्पर रहे। दिल के दर्पण से सभी नित आपका दर्शन करें। आपके कदमों पे चलकर नाम हम रोशन करें। आरज़ू है आप पर। ओम शान्ति। आज मिति 2079 साल जेठ महिनाको 6 गते शुक्रबार, तदनुसार 20/5/2022 को बाबाको महावाक्य र बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो यस जीवनलाई कौडीबाट हीरा जस्तो बनाउन समयलाई सफल गर। कौडीबाट हीरा जस्तो बनाउन समयलाई सफल गर। अवगुणहरूलाई निकाल। खान पिउन सुत्नमा समय बर्बाद नगर। खान पिउन सुत्नमा समय बर्बाद नगर। मिठे बच्चे, आफ्नो यस जीवनलाई कौडीबाट हीरा जस्तो बनाउन समयलाई सफल गर। अवगुणहरूलाई निकाल। खान पिउन सुत्नमा समय बर्बाद नगर। बाबा भन्नुहुन्छ कि यो जीवन, यो समय भनेको एकदमै महत्त्वपूर्ण समय हो र यो हीरा, आफ्नो जीवनलाई कौडीबाट हीरा जस्तो बनाउने समयमा आफ्नो समयलाई सफल गर र यो समयमा जति सक्छौ तिमीमा भएका अवगुणहरूलाई निकाल्ने प्रयास गर र खाने पिउने सुत्नेमा समय बर्बाद नगर भन्नुहुन्छ। प्रश्न बाबा सोध्नुहुन्छ, मनुष्यहरूले कुन एक शब्दले
शब्दले सबैलाई भगवानको रूप सम्झिएका छन्। मनुष्यले कुन एक शब्दले सबैलाई भगवानको रूप सम्झिएका छन्? कुन शब्दले होला? कुन शब्दको कारण? बहुरूपी। बाबाले उत्तरमा भन्नुहुन्छ, बाबा भन्नुहुन्छ, यस समयमा म बहुरूपी हुँ। यस समयमा म बहुरूपी हुँ। यस्तो होइन, यस्तो होइन, यहाँ मुरली चलाउँदा परमधाम खाली हुन्छ। यस्तो होइन, यहाँ मुरली चलाउँदा परमधाम खाली हुन्छ। मलाई त यस समयमा धेरै काम गर्नुपर्छ। मलाई त यस समयमा धेरै काम गर्नुपर्छ, धेरै सेवा चल्छ। धेरै सेवा चल्छ। बच्चाहरूलाई भक्तहरूलाई साक्षात्कार गराउनु पर्छ। बच्चाहरूलाई भक्तहरूलाई साक्षात्कार गराउनु पर्छ। यस समयमा म बहुरूपी हुँ। यस समयमा म बहुरूपी हुँ। यही एक शब्दले मनुष्यहरूले भनेका हुन्। मनुष्यहरूले भनेका हुन् सबै भगवानका रूप हुन्। यही एक शब्दले मनुष्यहरूले भनेका हुन् सबै भगवानका रूप हुन्। फेरि एकपटक बाबा भन्नुहुन्छ, यस समयमा म बहुरूपी हुँ। यस्तो होइन, यहाँ मुरली चलाउँदा परमधाम खाली हुन्छ। मलाई त यस समयमा धेरै काम गर्नुपर्छ, धेरै सेवा चल्छ। बच्चाहरूलाई भक्तहरूलाई साक्षात्कार गराउनु पर्छ। यस समयमा म बहुरूपी हुँ। यही एक शब्दले मनुष्यहरूले भनेका हुन् सबै भगवानका रूप हुन्। बाबा भन्नुहुन्छ कि भगवानको रूप बहुरूप भनेर भनेको कारणले के भन्छन्? मनुष्यहरू भगवानलाई सर्वव्यापी जताततै हुनुहुन्छ भनेर भन्छन्। तर बाबाले भन्नुहुन्छ कि यस्तो होइन कि बहुरूपको अर्थ जस्तो परमधामबाट बाबा यहाँ मुरली चलाउनुको लागि जुन समयमा आउनुहुन्छ त्यति बेला परमधाम नै खाली हुन्छ। अब बाबाले त विश्वका सबै आत्माहरूको मनोकामना पूरा गर्नुपर्ने हुन्छ। त्यसैले बाबाले जुन समयमा बच्चाहरूले जस्तो इच्छा राखेर जुन समयमा चाहिँ याद गरिरहेका हुन्छन् त्यसलाई पूरा गर्नको लागि हरेक ठाउँ बाबाले हरेक आत्माहरूलाई हेरिरहनुहुन्छ र उनीहरूको मनोकामनाहरू पनि पूरा गर्नुहुन्छ। र बाबा भन्छ बच्चाहरूलाई भक्तहरूलाई पनि साक्षात्कार गराउनु पर्छ। अब यो होइन कि यहाँ मुरली सुनाउने समयमा बाबाले कतै पनि हेर्नु नभने पनि हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि अब बहुरूप भनेर म जताततै पनि छैन र फेरि एकै हो भनेर फेरि अरू काम छोडेर एउटैमा मात्रै पनि म सीमित रहन्न भन्नुहुन्छ बाबाले। दोस्रो प्रश्न, बाबाको कुन श्रीमतको पालना गर्ने? बाबाको कुन श्रीमतको पालना गर्ने बच्चा सपूत हो?
बाबाको कुन श्रीमतको पालना गर्ने बच्चा सपुत हो? कुन श्रीमत पालना गर्ने बच्चा सपुत हुन्छ होला? जो बच्चाले बाबालाई सम्झेर 8 घन्टासम्म बाबाको यादमा उसरी मरने हुन्छ। बाबाले उत्तर बताउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कहिल्यै पनि अवज्ञा नगर। प्यारा बच्चाहरू, कहिल्यै पनि अवज्ञा नगर। समय अति मूल्यवान छ। समय अति मूल्यवान छ, यसलाई सुतेर नगुमाऊ। यसलाई सुतेर नगुमाऊ। कम से कम 8 घण्टा मेरो लागि देऊ। कम से कम 8 घण्टा मेरो लागि देऊ। यस्तो श्रीमत पालन गर्ने बच्चा सपुत हो। यस्तो श्रीमत पालन गर्ने बच्चा सपुत हो। बाबाले उत्तरमा भन्नुभयो, यो महत्त्वपूर्ण एकदम अमूल्य समय हो। यस समयमा भगवानले दिएको श्रीमतको अवज्ञा नगर भन्नुहुन्छ। किनकि बाबाले हामीलाई श्रीमत दिनुभएको छ कि 24 घण्टामा 8 घण्टा मेरो लागि छुट्याऊ भन्नुहुन्छ। 8 घण्टा हामीले छुट्याएका छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि यो अमूल्य समयमा 8 घण्टा मलाई याद गर। अब यो 8 घण्टा पनि बस्ने मात्रै त होइन, कर्मयोग पनि बाबाले भन्नुभएको छ यसमा। 8 घण्टा हामीले कर्म गर्दै हरेक मुरली सुन्दा, बिहान उठेर खाना बनाउँदा, यताउता गर्दाखेरि हामीले 8 घण्टा हप्तुक पनि हाम्रो रहँदैन। त्यसैले यस्तो श्रीमतलाई तिमीले पालना गर्दैनौ भने त्यो बच्चालाई सपुत भन्न मिल्दैन भन्नुहुन्छ। गीत तूने रात गवाए सोके, दिन गवाई खाके, हिरे तुल्य जीवन गवाए, कौड़ी के पीछे ढाके। ओम शान्ति। प्यारा बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ। बच्चाहरूलाई थाहा छ हामी सबै बच्चा हौं बाबाका। हाम्रो शरीरका पिता त हुनुहुन्छ नै शारीरिक, तर आत्मा जो अशरीरी छ त्यसको पिता पनि अशरीरी हुनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, बेहदका पिताबाट बेहद सुखको वर्षा मिल्छ। अहिले सुरु हुन्छ जुन त्रेता अन्त्यसम्म चल्छ। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ भविष्य 21 जन्मको प्रारब्धको लागि। फेरि पछि हदको सुरु हुन्छ अनि बेहदको पूरा हुन्छ। यी गहन कुराहरू हुने जान्दछौ। आधा कल्पसम्म हामीले हदका बाबासँग वर्षा लिँदै र बेहदका बाबालाई याद गर्दै आएका छौं। आत्माको सम्बन्धमा सबै भाइ हुन्। उहाँ हुनुहुन्छ पिता भन्दछन् पनि हामी आत्मा भाइ भाइ हौं। फेरि जब मनुष्य सृष्टिको रचना रचिन्छ अनि भाइ बहिनी हुन्छन्, यो नयाँ रचना हुने पछि फेरि परिवार वर्ष, काका मामा सबै पछि हुन्छन्। यति बेला बाबाले रचना रचिरहनु भएको छ। बच्चाहरू र बच्चीहरू छन्, अरू कुनै पनि सम्बन्ध छैन। अहिले तिमी जीवन सधैँ भाइ बहिनी बन्छौ, अरू कुनै सम्बन्धसँग मतलब छैन। अहिले तिमीलाई नयाँ जन्म मिलेको छ, जान्दछौ हामी अहिले ईश्वरीय सन्तान हौं। शिववंशी ब्रह्मा कुमार कुमारीहरू हौं। ब्रह्मा कुमार कुमारीहरूको अरू सम्बन्ध हुँदैन। यति बेला सारा दुनियाँ पतित छ, यसलाई
पावन बनाउनु पर्छ भन्छन्। बाबा म हजुरको हुँ। बाबा भन्नुहुन्छ भविष्यको लागि पुरुषार्थ गरेर आफ्नो जीवन हीरा जस्तो बनाउनु छ। सारा दिन केवल खानु पिउनु, राति सुत्नु र बाबालाई याद नगर्नु, यसबाट कुनै हीरा जस्तो जन्म मिल्दैन। बाबाले भन्नुहुन्छ कि यो जन्म त महत्त्वपूर्ण हो, तर यो जन्ममा यो जीवनमा हामीले कति महत्त्वपूर्ण कर्म गरेका छौँ त्यसमा भर पर्छ। अब जीवन अमूल्य मिले तापनि कर्म त गर्नु पर्यो नि। त्यसैले बाबाले भन्नुहुन्छ कि समय एकदमै महत्त्वपूर्ण समयमा तिमीले कर्म पनि एकदमै महत्त्वपूर्ण कर्म गर्यौ भने बाबाले भन्नुहुन्छ तब हीरा तुल्य यो जीवन हो। बाबा भन्नुहुन्छ शरीर निर्वाह अर्थ काम गर्दै गृहस्थ व्यवहारमा रहेर कमल पुष्प समान बन्नु छ। सम्झन्छन् हामी कौडीबाट हीरा जस्तो अर्थात् मनुष्यबाट देवता बनिरहेका छौँ। मनुष्यहरूमा त धेरै अवगुणहरू छन्, देवताहरूमा गुण हुन्छन्। त्यसैले त मनुष्य देवताहरूको अगाडि गएर आफ्ना अवगुणहरू बताउँछन् नि। हैन, देवताहरू के हुनुहुन्छ? पवित्र हुनुहुन्थ्यो। त्यो उहाँको पवित्र देव देवताहरूको अगाडि त्यो चित्रको अगाडि गएर फेरि अपवित्र मनुष्यहरूले आफ्नो अवगुणहरूलाई बताउँछन्। भले कोही व्यक्तिलाई चाहिँ सुनाउन नसकेको कुरा पनि हामी जब कोही देवी देवताको तस्बिर मूर्तिमा गयो भने सबै कुरा हामीले खुलस्त बताउँछौँ। हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ, हामी पापी नीच छौँ। अब बाबा भन्नुहुन्छ आफ्ना आसुरी गुणहरू निकालेर ईश्वरीय दैवी गुण धारण गर्नु छ। बाबा त हुनुहुन्छ निराकार, मनुष्य सृष्टिका बीज रूप। उहाँ सत्य हुनुहुन्छ, सत्य हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ। यो ज्ञान त बुद्धिमा बसेको छ नि। यो हो नयाँ ज्ञान, कुनै वेद शास्त्रमा यो ज्ञान छैन। अहिले जुन तिमीले सुन्छौ यो प्राय लोप हुन्छ। बाबाले भन्नुहुन्छ कि यो ज्ञान नयाँ हो। किन नयाँ हो त भन्दाखेरि कति द्वापर युगदेखि हामीले शास्त्र पढ्दै आयौँ, त्यो शास्त्रमा यो कुरा उल्लेखित थिएन। त्यसैले त्यो आधारमा नयाँ हो। र कतिपयले हामीलाई बाहिर गयो भने के भन्नुहुन्छ, यी नयाँ नयाँ हो कि नयाँ नयाँ ज्ञान सुनाउँछन् भन्छन् कि, तर के अर्थले नयाँ भन्ने त उनीहरूलाई पनि थाहा छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि अहिले तिमीले जुन सुन्छौ त्यो अब प्राय लोप हुन्छ। अहिले तिमीले जान्दछौ हामी आसुरी गुण भएका मनुष्यबाट दैवी गुण धारण गरेर बाबाद्वारा देवता बनिरहेका छौँ। पापहरूको बोझ जुन शिरमाथि छ त्यसलाई बाबाको यादले हामीले भस्म गर्छौँ। भक्ति मार्गमा त यही सुनाउँदै आएका छन्। पानीमा स्नान गर्नाले पाप भस्म हुन्छ, तर पानीले त पावन बन्न सकिँदैन। यदि यस्तो हुँदो हो त फेरि पतित पावन बाबालाई किन याद गर्छन्? बाबाले भन्नुहुन्छ कि यदि गङ्गामा गएर स्नान गरेर हाम्रो आत्माको मैला निस्किने हो भने त फेरि भगवानलाई किन याद गर्नुपर्छ भन्नुहुन्छ। केही पनि बुझ्दैनन्, ज्ञानी र अज्ञानी यसको पनि एउटा नाटक बनेको छ। अहिले तिमी कति ज्ञानी बनिरहेका छौ, सारा सृष्टि चक्रलाई जान्दछौ, इतिहास भूगोललाई जान्नु यो पनि ज्ञानी हो नि। यदि जान्दैनन् भने उसलाई अज्ञानी भनिन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाले आफ्नो परिचय आफ्ना बच्चाहरूलाई दिनुभएको छ। म आएको हुँ तिमीलाई हीरा जस्तो बनाउन। यस्तो होइन यहाँबाट सुनेर गयो, खायो पियो, जसरी पहिला चल्थ्यो त्यो त कौडी जस्तै जीवन थियो। देवताहरूको हीरा जस्तो जीवन हुन्छ। उनीहरूले त स्वर्गमा सुख भोग्थे, चित्र पनि छन् नि। अगाडि तिमीले जान्दैनथ्यौ, हामी नै सुखी थियौँ, हामी नै दुखी भयौँ। हामीले 84 जन्म कसरी लियौँ यो जान्दैनथ्यौँ। बाबाले भन्नुहुन्छ कि
जस्तो पहिलाको हाम्रो साधारण जीवन थियो, जब हामी शिव बाबाको बच्चा बन्यौं तब पनि त्यही साधारण जीवन भयो भने त्यो जीवन र यो जीवनमा के अर्थ भयो? त्यसैले बाबाले भन्छ कि यो जीवनमा त केही परिवर्तन आउनु पर्यो नि त, होइन? हिँड्दा बोल्दा चल्दा हरेक चाहिँ हाम्रो कर्म चाहिँ उच्च श्रेष्ठ हुनु पर्यो। त्यसैले बाबा भन्नुहुन्छ कि अहिले मैले बताउँछु, अहिले तिमी अरूलाई पनि सम्झाउन लायक बनेका छौ। बाबाले ज्ञानी बनाउनुहुन्छ, त्यसैले अरूलाई ज्ञान दिनुपर्छ। यस्तो होइन घरमा गएपछि फेरि पुरानो चाल होस्। बाबा के भन्नुहुन्छ? ज्ञान सुनेपछि केही परिवर्तन आओस् त अरूलाई पनि तिमीले सम्झाउन सक्छौ। फेरि म पहिलाको जस्तै भए, घरमा गए, यहाँ सुन्यो तर घरमा गएर जस्ताको तस्तै भयो भने त मैले अरूलाई पनि त त्यो ढाक्कडपनका साथ मैले सुनाउन सक्दिनँ नि। त्यही भएर बाबा भन्नुहुन्छ कि पहिला तिम्रो आफ्नो जीवनमा परिवर्तन ल्याऊ, त अरूलाई सम्झायो भने पनि त्यसको तीर लाग्छ। शिक्षा पाए र फेरि अरूलाई शिक्षा देऊ। बाबाको परिचय दिँदै जानुपर्छ। बेहदका पिता त सबैका एउटै हुनुहुन्छ। सबै धर्मकाले उहाँलाई नै पुकार्छन्, हे परम पिता परमात्मा वा हे प्रभु भन्छन्। यस्तो कोही छैन होला जसले परमात्मालाई याद नगर्दो हो। सबै धर्मका पिता एउटै हुनुहुन्छ, एकलाई सबैले याद गर्छन्। बाबाद्वारा वर्षा पाउन सबै हकदार छन्। वर्षामाथि पनि सम्झाउनु पर्छ, बाबाले कुन चाहिँ वर्षा दिनुहुन्छ? मुक्ति र जीवन मुक्तिको। यहाँ त सबै जीवन बन्धनमा छन्। बाबा आएर सबैलाई रावणको बन्धनबाट छुटाउनुहुन्छ। बाबा भन्नुहुन्छ कि मुक्ति केलाई भनिन्छ, मुक्ति कसरी प्राप्त गर्न सकिन्छ र जीवन मुक्ति भनेको के हो र त्यसलाई कसरी प्राप्त गर्न सकिन्छ भनेर अरूलाई स्पष्ट रूपमा बताऊ। र बाबा भन्नुहुन्छ कि अहिले जति पनि आत्माहरू छन् जीवन बन्धनमा छन् भन्नुहुन्छ। यति बेला कोही पनि जीवन मुक्त छैन, किनकि रावणको राज्य छ। बेहद देह अभिमानी छन्। देवताहरू देही अभिमानी हुने भएकाले जान्दछन् हामी आत्माले एउटा शरीर छोडेर अर्को लिन्छौं। केवल परमात्मालाई जान्दैनन्। परमात्मालाई जाने भने त सारा सृष्टि चक्रलाई जान्दछन्। त्रिकालदर्शी केवल तिमी नै हो। ब्राह्मणहरूलाई नै बाबाले बसेर त्रिकालदर्शी बनाउनुहुन्छ। देवताहरू त्रिकालदर्शी हुँदैनन्, त्यसैले उनीहरूको जुनसुकै पनि वंशावली आउँछ, उनीहरूमा पनि यो ज्ञान रहँदैन। त्यसैले अरूमा फेरि यो ज्ञान कहाँबाट आओस्? बाबा भन्नुहुन्छ कि त्रिकालदर्शी बन्ने समय भनेको त्यही संगम युगमा हो। बाँकी देवताहरूलाई पनि तिनै काल तिनै लोकको बारेमा थाहा हुँदैन भन्नुहुन्छ। दिने पनि एकै हुनुहुन्छ। यो सहज राजयोगको ज्ञान अरू कसैसँग हुन सक्दैन। देवी देवता धर्मको शास्त्र पनि त हुनुपर्छ। त्यसैले ड्रामा अनुसार उनीहरूलाई फेरि शास्त्र बनाउनु पर्छ। गीता भागवत आदि सबै यसरी नै फेरि बन्छन्। ग्रन्थ पनि यसरी नै बन्छ। अहिले ग्रन्थ कति ठूलो भएको छ, नत्र भने त यति सानो थियो, हातले लेखिएको थियो। बाबाले भन्नुहुन्छ कि फेरि द्वापर युगदेखि फेरि शास्त्रहरू बन्न थाल्छन् र कतिपय बाबाले एउटा मुरलीमा भन्नुभएको थियो कि आज मान्छेहरूले यति भक्ति नजानेर पनि यति भक्ति गर्दैनथे भने अझै पनि यो संसारको हालत कति बिग्रिन्थ्यो। केही न केही शास्त्रको अध्ययन गरेर भक्तिको आधारमा पनि मान्छे केही बिग्रिनबाट त बचेको छ नि। त्यसैले बाबाले भन्नुहुन्छ कि पहिला त ग्रन्थ एकदम सानो थियो अनि त्यसलाई विस्तारमा गर्दा गर्दै त्यसलाई बढाउँदै लेखियो। केही त्यसमा चलेको कारणले पनि मान्छेमा केही सुधार त छ, पछि बढाएका हुन्। यहाँ पनि त्यस्तै हो। बसेर यसको यदि ग्रन्थ बनाउने हो भने धेरै ठुलो हुन्छ, तर फेरि त्यसलाई सानो बनाइन्छ। अन्त्यमा बाबाले दुई शब्द भन्नुहुन्छ। के शब्द होला? मन मना भव। मैले तिमीलाई सबै वेदहरूको शास्त्रको सार सम्झाउँछु, त्यसैले नाम त अवश्य लिनुपर्छ नि। बाबा भन्नुहुन्छ
भन्नुहुन्छ। यो ज्ञानको अन्तिम सार भनेकै के हो? मनै मनले बाबालाई याद गर्नु र त्यही स्थिति बनाउनुको लागि यति धेरै ज्ञान दिनु परेको, अभ्यास गराउनु परेको हो। फलानु शास्त्रमा यो छ, ती कुनै धर्मका शास्त्र होइनन्, यहाँको धर्म एउटै छ, बाँकी ती कुन धर्मका शास्त्र हुन् कहिल्यै प्रमाणित गर्न सकिँदैन। यहाँको शास्त्र हो नै एक गीता, गीतालाई नै सर्वशास्त्र शिरोमणि भनेर गायन गरिएको छ। गीताको यथार्थ महिमा तिमीले जानेका छौ, जुन गीताद्वारा बाबा आएर विश्वलाई स्वर्ग बनाउनुहुन्छ। यहाँका शास्त्रहरूलाई धेरै मान मिल्छ, तर गीताका भगवान को हुनुहुन्थ्यो उहाँलाई नजान्नको कारणले झुटो कसम खान्छन्। अब त्यसलाई सच्याऊ, भगवानले त यस्तो भन्नुभएको छैन, म सर्वव्यापी छु। बाबाले भन्नुहुन्छ कि जुन गीतामा भगवानको महिमा, भगवानको जो शक्ति परिचय लुकेको छ, त्यो एउटा देहधारीलाई गीताको भगवान मानिएको छ, त्यसलाई बाबाले भन्नुहुन्छ कि पहिला सम्झाउ अरूलाई पनि गीताको भगवान वास्तवमा को हो। र अहिलेसम्म जो गीतामा हात राखेर उनीहरूले कसम खान्छन् त त्यो पनि के भएको छ? जबकि भगवानको सत्य परिचय नै त्यहाँ छैन भने त्यसमा हात राखेर कसम खानु नै के भएको छ? गलत भएको छ भन्नुहुन्छ। र भगवान सर्वव्यापी हुनुहुन्न, तर भगवानको शक्ति माने हामी जुन यो विश्वको जुनसुकै कुनामा बसेर पनि जब भगवानलाई याद गर्छौं त भगवानको शक्ति जुन कुनामा पनि हामीले प्राप्त गर्न सक्छौं, तर भगवान सर्वव्यापी हुनुहुन्न। बच्चाहरूले प्रश्न सोधे, जब शिव बाबा यहाँ आउनुहुन्छ, मुरली चलाउनुहुन्छ, त्यति बेला के परमधाममा पनि हुनुहुन्छ? बाबा भन्नुहुन्छ, यस समयमा त मलाई धेरै काम गर्नुपर्छ, धेरै सेवा चल्छ, कयौं बच्चाहरूलाई भक्त आदिहरूलाई पनि साक्षात्कार गराउँछु। यस समयमा म बहुरूपी हुँ। बहुरूपी शब्दले मनुष्यहरूले सम्झेका छन्, सबै रूप उहाँको हो, मायाले उल्टो बनाइदिन्छ, फेरि बाबाले सुल्टो बनाउनुहुन्छ। तिमी बच्चाहरूले अहिले मुक्तिधाममा जाने पुरुषार्थ गरिरहेका छौ, तिम्रो बुद्धि छ मुक्तिधामतर्फ। यस्तो कुनै पनि मनुष्यले पुरुषार्थ गराउन सक्दैन जुन बाबाले गराइरहनु भएको छ। अब आफ्नो बुद्धियोग त्यहाँ लगाऊ, जीवन सधैँ यो शरीरलाई भुल्दै जाऊ। मनुष्य मर्यो भने भन्छन् स्वर्ग गयो, फेरि पनि रोइरहन्छन्। बाबाका जो सपुत बच्चाहरू हुन्छन् उनीहरू नै बाबाको यादगार बनेर सेवा गर्छन्। उनीहरूले कहिले अवज्ञा गर्दैनन्। यदि कसैले अवज्ञा गर्छन् भने वास्तवमा आफ्नै अवज्ञा गर्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो समय धेरै मूल्यवान छ। भविष्य 21 जन्मको लागि तिमीले कमाई गर्छौ, किनकि यो कमाई गर्नेको समय हो। जस्तो धान रोप्ने बेलामा त्यो समयमा पनि हामी एकदमै कर्मलाई ध्यान दिएनौँ र मजाले सुत्यौँ भने त्यो धान पाक्ने बेलामा हामीले धान खान पाउँछौँ? पाउँदैनौँ नि। त्यसैले बाबाले भन्छ कि जुन समयमा मेहनत गर्नुपर्ने हो त्यो समयमा मेहनत गर्यो भने फेरि त्यो फल खाने बेलामा पनि मजा आउँछ। त्यसैले यो भनेको हामीले अहिले 21 जन्मको लागि पुण्यको खाता जम्मा गर्नेको समय हो। त्यसैले सुत्ने होइन, एकदम जागेर उमङ्ग उत्साहमा रहेर आफ्नो कमाईलाई जम्मा गर भन्नुहुन्छ। तिमीले जान्दछौ हामीलाई विश्वको बादशाही मिल्छ, कति ठुलो कमाई छ। त्यसैले त्यसमा लाग्नु पर्छ। बाबालाई याद गर्नु छ। जसरी सरकारी सेवामा 8 घण्टा रहन्छन्, बाबाले पनि भन्नुहुन्छ मेरो लागि 8 घण्टा देऊ, राति सुतेर आफ्नो समय बर्बाद नगर, दिन रात कमाई गर्न छ। बाबा भन्नुहुन्छ एउटा अविनाशी कमाईको लागि त मान्छेले 24 घण्टा खट्छ हैन, पैसाको लागि। अहिले विदेशमा कतिजनाको सुन्छु कि दिनमा पनि ड्युटी, रातमा पनि ड्युटी, हप्तामा 2 दिन मात्र सुतेर पनि
उनीहरूले कमाइलाई त्यति ध्यान दिएका छन्। त्यो बाबाले फेरि हामीलाई नसुत पनि भन्नुभएको छैन, विशेष टाइम दिनुभएको छ। त्यसमा उठेर 21 जन्मको लागि कमाइ जम्मा गर भन्नुहुन्छ। तर पनि यसमा पनि हामी लापरवाही गर्छौँ भने त हाम्रो भाग्य। बाबाले त के गर्न सक्नुहुन्छ र? राति सुतेर आफ्नो समय बर्बाद नगर, दिन रात कमाइ गर्नु छ, यो त धेरै सहज छ, केवल बुद्धिको कुरा हो। मनुष्य जब व्यवसायमा जान्छन्, पहिला मन्दिरको सामुन्ने हात जोडेर फेरि पसलमा जान्छन्। फर्किने बेलामा फेरि भुल्छन्, घर याद आउँछ, त्यो पनि राम्रो हो, तर अर्थ केही पनि जान्दैनन्। तिमी बच्चाहरूले कलकत्तामा त धेरै राम्रोसँग सम्झाउनु पर्छ। काली माताको त्यहाँ धेरै मान छ। बङ्गालीहरूको परम्परा आफ्नै हुन्छ। ब्राह्मणहरूलाई माछा अवश्य खुवाउँछन्। ठुला मानिसहरूले आफ्नो पोखरी बनाएर त्यसमा माछा पाल्छन् अनि ब्राह्मणहरूलाई पनि उनीहरूले खुवाउँछन्। कस्तो चलन हैन, आफ्नो आफ्नो चलन छ। अब उनीहरूले फेरि त्यहीमा ब्राह्मणलाई पनि त्यो माछा खुवाउनुमा पनि उनीहरूले आफूले धर्म सम्झेका छन्। त्यही भएर कलियुगमा त मान्छे अनुसारका जात अनुसारका कर्म धर्महरू छन्। त्यसैले अहिले तिमी पक्का वैष्णव बन्छौ, यथार्थमा तिमी विष्णुको पुरीमा जान्छौ। यस्तो होइन, त्यहाँ 4 हात भएका मनुष्य हुन्छन्। लक्ष्मी नारायणलाई विष्णु भनिन्छ। 2 हात यिनका, 2 हात उनका। तिमीले लक्ष्मीको पूजा गर्छौ, वास्तवमा विष्णुको पूजा गर्छौ। दुवै छन्, तर यति बेला महिमा माताहरूको छ। जगत माताको गाइन्छ, लक्ष्मीको पनि नाम गायन गरिएको छ। बाबा आएर माताहरूद्वारा सबैलाई सद्गति दिनुहुन्छ। जगत अम्बा उनै फेरि राजेश्वरी बन्छिन्। माताको पूजा हुन्छ। वास्तवमा जगत अम्बा त एक हुनुहुन्छ नि। जसरी शिवको एउटा लिङ्ग बनाउँछन्, त्यसै गरी फेरि साना साना शालिग्राम पनि बनाउँछन्। त्यसैले कालीका पनि साना मन्दिर धेरै छन्। ती माताका सन्तान जस्तै हुन्। अहिले बाबाले तिमीलाई आफ्नो बनाउनुहुन्छ, त्यसलाई नै बलि चढ्नु भनिन्छ। तिमी बलि चढ्छौ उहाँ माथि, यी ब्रह्मा माथि होइन। हैन, हामीले आज जे कुरा पनि समर्पण गरेका छौं मन बुद्धिद्वारा, त्यो ब्रह्मा बाबाको अगाडि होइन कि शिव बाबा माथि होइन। बाबा सम्झाउनुहुन्छ, अब समय खेर फाल्नु हुँदैन, धन्दा आदि गर। यदि खानको लागि धन प्रशस्त छ भने फेरि धेरै टाउको किन दुखाउँछौ? हो, शिव बाबाको यज्ञमा दिन्छौ भने त्यो विश्वको सेवामा लगाउँछौ। बाबा भन्नुहुन्छ, सेन्टर बनाऊ जहाँ यी बच्चीहरूले मनुष्यलाई देवता बनाउने बाटो बताउन्। यहाँ पढाइ कति 1 नम्बरको छ, धेरैको कल्याण हुन्छ। बाबा भन्नुहुन्छ, लाख करोड कमाऊ, तर काम यस्तो गर जसबाट विश्व पावन बनोस्। बाबाले धन नकमाऊ पनि भन्नुहुन्न, धन कमाऊ, तर त्यो धन कमाएको कस्तो कुरामा युज गर्ने भन्नुहुन्छ। जस्तो विश्व सेवाको लागि, विश्वलाई पावन गराउनेको सेवाको लागि तिमीले धनलाई प्रयोग गर्यो भने त्योबाट पनि धेरै कमाइ गर्न सकिन्छ। सदा स्वस्थ बनोस्। तिमीले भविष्यको लागि अहिले पूरा वर्षा लिन्छौ। त्यहाँ गरिब त कोही हुँदैन, त्यहाँ पनि अहिलेको प्रारब्ध भोग्छौ। त्यसैले धारणा पनि त्यति गर्नुपर्छ। तिम्रो एक पैसा हीरा समान छ, यसबाट विश्व स्वर्ग बन्छ। बाँकी जुन बच्छ त्यो त खतम हुन्छ। जे जति पैसा बच्छ त्यो सेवामा लगाऊ। यो सबैभन्दा ठुलो अस्पताल हो। कति गरिब बच्चाले भन्छन्, मैले 8 आना दिन्छु, भवनमा इट्ट लगाइदिनुहोस्। हामीलाई थाहा छ यहाँबाट मनुष्य सदाको लागि स्वस्थ बन्छ। यहाँ त धेरै आउँछन्, लाइन यस्तो लाग्नेछ जुन कहिल्यै देखेका छैनौं। बाबा भन्नुहुन्छ, अझै अन्त समयमा यति भिड लाग्ने छ कि त्यस्तो लाइन त अहिलेसम्म तिमीले अझै पनि देखेका छैन भन्नुहुन्छ।
त्यति धेरै भिड लाग्छ। त्यसैले कति खुसी हुनुपर्छ, हामी केबाट के भन्छौँ। अब भिड त लाग्छ होइन, भिड लागेर दिने बेलामा मेरो पासमा छ कि छैन भन्ने कुरामा फेरि भर पर्छ। आउन त दुनियाँमा भड्केका तडपेका आत्माहरू आउँछन्, तर त्यो दिने बेलामा म पनि रित्तो छु भने त त्यो के मतलब भयो, उनीहरू र हामीमा केही पनि फरक भएन। तर यो समयमा जब हामीले स्टक जम्मा गरेर राख्छौँ त उनी दुखी आत्माहरूलाई दिन सकौँ, तब मात्र हाम्रो महत्त्व हुन्छ। त्यसैले बाबाले हुनुहुन्छ कि यो समयमा जति हुन सक्छ कमाइमा ध्यान देऊ। हामीले केबाट के भन्छौँ, हामीले शिव बाबाबाट बेहदको वर्षा लिन्छौँ। बाबा हुनुहुन्छ निराकार ज्ञान सागर, उहाँ यो रथमा प्रवेश गर्नुहुन्छ। बच्चाहरू धेरै दयावान बन्नुपर्छ, आफूमाथि पनि र अरूमाथि पनि दया गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, विश्वलाई पावन बनाउने सेवामा आफ्नो तन मन धन सफल गर्नु छ। विश्वलाई पावन बनाउने सेवामा आफ्नो तन मन धन सफल गर्नु छ। धनलाई हीरा सम्झेर स्वर्ग बनाउने सेवामा लगाउनु छ। स्वर्ग बनाउने सेवामा लगाउनु छ। व्यर्थ गुमाउनु हुँदैन। विश्वलाई पावन बनाउने सेवामा आफ्नो तन मन धन सफल गर्नु छ। धनलाई हीरा सम्झेर स्वर्ग बनाउने सेवामा लगाउनु छ। व्यर्थ गुमाउनु हुँदैन। ओम शान्ति। होगा दूर अंधेरा।
ओम शान्ति। धार्नको लागि दोस्रो पोइन्ट छ, भविष्य 21 जन्मको प्रारब्ध बनाउनको लागि भविष्य 21 जन्मको प्रारब्ध बनाउनको लागि दिन रात कमाई जम्मा गर। दिन रात कमाई जम्मा गर। समय खेर फाल्नु हुँदैन। समय खेर फाल्नु हुँदैन। शरीरलाई भुल्ने प्रयास गर। शरीरलाई भुल्ने प्रयास गर। भविष्य 21 जन्मको प्रारब्ध बनाउनको लागि दिन रात कमाई जम्मा गर। समय खेर फाल्नु हुँदैन। शरीरलाई भुल्ने प्रयास गर। आजको वरदान छ, अकाल तख्त सो दिल तख्त नसिन बनेर अकाल तख्त सो दिल तख्त नसिन बनेर सो राज्यको नसामा रहने प्रकृति जीत माया जीत भव। अकाल तख्त सो दिल तख्त नसिन बनेर सो राज्यको नसामा रहने प्रकृति जीत माया जीत भव। विस्तार छ, अकाल तख्त नसिन आत्मा सदा रूहानी नसामा रहन्छ। अकाल तख्त नसिन आत्मा सदा रूहानी नसामा रहन्छ। जसरी राजाले बिना नसा राज्य चलाउन सक्दैन, बिना नसा राज्य चलाउन सक्दैन। त्यसै गरी आत्मा यदि स्वराज्यको नसामा छैन भने कर्म इन्द्रिय रूपी प्रजामाथि राज्य गर्न सक्दैन। कर्म इन्द्रिय रूपी प्रजामाथि राज्य गर्न सक्दैन। त्यसै गरी अकाल तख्त नसिन्छो दिल तख्त नसिन बन। दिल तख्त नसिन बन र यसै रूहानी नसामा रह्यो भने कुनै पनि विघ्न वा
पनि विघ्न वा समस्या तिम्रो अगाडि आउन सक्दैन। कुनै पनि विघ्न वा समस्या तिम्रो अगाडि आउन सक्दैन। प्रकृति र मायाले पनि आक्रमण गर्न सक्दैन। प्रकृति र मायाले पनि आक्रमण गर्न सक्दैन। तख्त नसीन बन्नु अर्थात् सहज प्रकृति जित र माया जित बन्नु। तख्त नसीन बन्नु अर्थात् सहज प्रकृति जित र माया जित बन्नु। फेरि एकपटक, अकाल तख्त नसीन आत्मा सदा रुहानी नशामा रहन्छ। जसरी राजाले बिना नशा राज्य चलाउन सक्दैन, त्यसै गरी आत्मा यदि स्वराज्यको नशामा छैन भने कर्म इन्द्रिय रूपी प्रजामाथि राज्य गर्न सक्दैन। त्यसैले अकाल तख्त नसीन सो दिल तख्त नसीन बन र यसै रुहानी नशामा रह्यो भने कुनै पनि विघ्न वा समस्या तिम्रो अगाडि आउन सक्दैन। प्रकृति र मायाले पनि आक्रमण गर्न सक्दैन। तख्त नसीन बन्नु अर्थात् सहज प्रकृति जित र माया जित बन्नु हो। बाबा भन्नुहुन्छ कि अकाल तख्त नसीन आत्मा सदा रुहानी नशामा रहन्छ। र जसरी हैन लौकिक दुनियाँमा पनि राजाले त्यो राज्यको पदमा राजा हो भन्ने कुरा राजालाई नशा रहँदैन, त उसले त्यो राज्यलाई चलाउन पनि सक्दैन। त्यस्तै बाबाले भन्नुहुन्छ कि जब हामी आत्मा आफ्नो स्वराज्यको नशामा यदि छैनौँ भने हाम्रो कर्म इन्द्रियलाई पनि हामीले चलाउन सक्दैनौँ। यदि कर्म इन्द्रियलाई जहाँ जति बेला चाह्यो त्यति बेला चलाउन चाहन्छौ भने पहिला स्वराज्यको सिटमा तिमी रहौ भन्नुहुन्छ बाबा। त्यसको नशामा रहौ त तिमीले कर्म इन्द्रियलाई पनि चलाउन सक्छौ। र जसले आफ्नो कर्म इन्द्रियहरूलाई हैन स्वराज्य अधिकारको आधारमा उसले चलाएको हुन्छ त उसको अगाडि कुनै पनि विघ्न समस्याहरू आउन सक्दैन। हैन प्रकृतिले वा मायाले पनि उसले आक्रमण गर्न सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि अकाल तख्त नसीन सो दिल तख्त नसीन भनेर यसको स्वराज्यको नशामा रहेर प्रकृतिमाथि र मायामाथि विजय प्राप्त गर्नेवाला बन, तब बन्छौ भन्नुहुन्छ। स्लोगन छ, संकल्पहरूको सिद्धि प्राप्त गर्नको लागि आत्मशक्तिको उडान भर्दै जाऊ। संकल्पहरूको सिद्धि प्राप्त गर्नको लागि आत्मशक्तिको उडान भर्दै जाऊ। बाबा भन्नुहुन्छ कि यदि हरेक संकल्पमाथि हामीले सिद्धि प्राप्त गर्न सक्छौँ भने सबैभन्दा पहिला के गर्नु पर्यो, आत्मामा शक्ति हैन आत्माको शक्ति बढेर उडान उडा भन्नुहुन्छ बाबाले। आत्मामा शक्ति जम्मा गर्नु पर्यो। आजको सार, मिठी बच्चे, आफ्नो यस जीवनलाई कौडीबाट हीरा जस्तो बनाउन समयलाई सफल गर। अवगुणहरूलाई निकाल। खान पिउन सुत्नमा समय बर्बाद नगर। प्रश्न, मनुष्यहरूले कुन एक शब्दले सबैलाई भगवानको रूप सम्झेका छन्? उत्तर, बाबा भन्नुहुन्छ यस समयमा म बहुरूपी हुँ। यस्तो होइन, यहाँ बुद्धि चलाउँदा परमधाम खाली हुन्छ। मलाई त यस समयमा धेरै काम गर्नुपर्छ, धेरै सेवा चल्छ। बच्चाहरूलाई भक्तहरूलाई साक्षात्कार गराउनु पर्छ।
यस समयमा म बहुरूपी हुँ। यही एक शब्दले मनुष्यहरूले भनेका हुन् सबै भगवानका रूप हुन्। दोस्रो प्रश्न, बाबाको कुन श्रीमतको पालना गर्ने बच्चा सपूत हो? उत्तर, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कहिले पनि अवज्ञा नगर। समय अति मूल्यवान छ, यसलाई सुतेर नगुमाऊ। कम से कम 8 घण्टा मेरो लागि देऊ। यस्तो श्रीमत पालन गर्ने बच्चा सपूत हो। गीत, तूने रात गवाई सो के। ओम शान्ति। ओम शान्ति। हाजिर माताजीहरूको 1, 2